जस्तो आमा नहुँदा छोराछोरी टुरा भयो, जस्तै वर्ल्ड कप खेल्न जाँदा सन्दीप नहुँदा हामी टुरा भयो जस्तो भएको छ। वर्ल्ड कप खेल्न सन्दीप लामिछानेले पाउनुपर्छ, यति पाएन भने सबलाई एकै ठाउँमा राखेर बरु डढाइन्छ क्या। यो त अत्याचार भयो नि त, अब त सुहाइँदैन नि त हौ। लामिछानेको मात्रै छोरो होइन क्या, हामी सबै नेपालीको छोरो हो। तँ भाइले न्याय पाउनुपर्छ, तँ भाइको न्यायको लागि नि बरु झुन्डिएर मर्नु परेर छातीमा गोली थाप्न तयार छौँ क्या हामी नेपाली। तँ छोरी के छोरी मान्छेले जे गर्दा हुने, जसो गर्दा हुने, चित्त बुझिन्जेली सँगै सुत्ने, अनि चित्त बुझेको भोलिपल्ट चाहिँ मलाई बलात्कार गर भन्ने, चित्त नबुझ्दा आउने कराउने। तँ होइन, सन्दीप लामिछाने चाहिँ बलात्कार भयो जस्तो छ क्या बिचरा ऊदेखि। मलाई त तोपो लाग्न थाल्यो, उसले चाहिँ राष्ट्रको बेइज्जत हुन्छ, मेरो कारणले म देशको बेइज्जत गर्न चाहन्थेँ भनेर मन बसेको जस्तो लागिरहेछ। यहाँ सन्दीप बलात्कार भयो, केटीबाट नि केटा कति बलात्कार भएको छ नि, हो छैनन्। सन्दीप लामिछाने भाइ तपाईँ नडराउनुहोस्, तपाईँलाई ककलले चाहिँ तपाईँको नाममा तपाईँको इज्जतमा धावा बोलेर तपाईँलाई गलत इन्जाम लगाएको छ नि, त्यसको नाम सार्वजनिक गर्नुहोस्। त्यसका चोकटा लुस्ने काम सब नेपाली जनताले गर्छन्, एक एक पिस छोड्दैनन्। अब दर्शकबिन नमस्कार अनि सम्पूर्णलाई स्वागत गर्छु, म समीर सुवेदी आज एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। हामीसँग हुनुहुन्छ विशेष पाहुना, सन्दीप लामिछानेको विषयमा पछिल्लो समय धेरैले चासो राख्नुभएको छ, धेरैले सन्दीपले न्याय पाउनुपर्छ भनिराख्नु भएको छ। यही कुराहरूमा चलिरहँदाखेरि सबैभन्दा धेरै कमेन्ट गर्ने, सबैभन्दा धेरै जेमा पनि बोल्नमा पछि नहट्ने, नडराउने, निडर एकजना हाम्रो देशकी चेलीलाई लिएर हामी उपस्थित भएका छौँ। उहाँसँग थोरै कुराकानी गर्नेछौँ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्ते। नमस्कार भाइ, के छ खबर? ठिकै छ। सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भनेर तपाईँ जहाँ पनि बोल्नुहुन्छ, निर्धक्कका साथमा बोल्नुहुन्छ, डर लाग्छ तपाईँलाई? डर लाग्दैन मलाई भाइ, यस्तो सत्य बोल्नलाई डर लाग्दैन होइन। मर्दा पनि एउटा मान्छेले चाहिँ सत्य बोल्थी मरी भन्नु जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई केही बोल्न भनेपछि केहीमा डर लाग्दैन, सत्य छ भने मरी गए डर लाग्दैन मलाई। यो एउटा राजालाई पनि मारेर अहिलेसम्म हत्यारा पत्ता नलागेको देश हो त यो। देशमा उखुबारीमा एउटी कलिलि नाबालिकाहरू बलात्कार हुन्छन्, त्यो मान्छेलाई अहिलेसम्म पत्ता लागेको छैन, त्यो मान्छे पक्रिएको छैन। त्यो देशमा छौँ हामी जो अलिकति देशलाई चिनाउँदैछ, देशलाई माथिल्लो होइन अरू सबैको विश्वमै चिनाइरहेको अवस्था, त्यस्तो मान्छेलाई फसाइने देश भनेर धेरैले कुरा गरिराख्नु भएको छ। मैले भनेको होइन, यो धेरै जनताले बोलेको कुरालाई मलाई भाइको कुरालाई मैले बिचमा काटेँ। म के भन्न चाहन्छु भने होइन, सन्दीप लामिछानेको मात्रै बेइज्जत भएको छैन क्या, यो एउटा राष्ट्रलाई चिनाउने व्यक्तिको बेइज्जत हुनु नै हाम्रो बेइज्जत हुनु हो क्या। यो चाहिँ हाम्रो नेताहरूदेखि लिएर होइन एउटा देशप्रति माया गर्ने मान्छेहरूले चिन्नु जरुरी छ, कसलाई हामीले कतिसम्म भन्नुपर्छ भन्ने। बलात्कार भनेको के हो र कसरी बलात्कार हुन्छ, यति कुराको ज्ञान नभए जस्तो होइन। अब त्यो भिडियोमा देखाइएको छ, उसले चुकुल आफै लगाएकी छ गएर कोठाभित्र पसेर होइन। अब मैले म त्यो अवस्थामा बलात्कार चाहिँ कसरी हुन्छ त्यसलाई, जबकि लुगा पुरा लगाएर चुकुल आफै लगाएकी छ उसले, अनि ऊ बोलाएर लिएर जाने, अनि बलात्कार पछि केमा चित्त बुझ्दैन अनि त्यहाँबाट बलात्कार भन्ने, राम्रो हुन्जेल चमत्कार हुने, त्यही कुरालाई भोलि बलात्कार हुने। मलाई यो कुरो एकदम चित्त बुझेको छैन भाइ। म यो सन्दीपको पक्षमा नि बोलेको होइन, एउटा राष्ट्रको लागि एउटा सत्यको लागि बोलेको हो। कुनै पनि हाम्रा मेरै छोरी पनि किन नहोस्, ऊ गलत गर्छ भने गलतलाई गलत भन्नुपर्छ। म त अरू केही होइन कि, त्यो गौशाला 26 भनेका बाबुआमा चाहिँ कस्ता हुन् भन्छु क्या म। एउटा त्यत्रो देशलाई रुवाएको छ, एउटा वर्ल्ड कप खेल्न हाम्रो सपना थियो, एउटा सन्दीप जस्तो आमा नहुँदा छोराछोरी टुरा भयो, जस्तै वर्ल्ड कप खेल्न जाँदा सन्दीप नहुँदा हामी टुरा भयो जस्तो भएको छ। वर्ल्ड कपै एउटा क्रिकेट खेलै टुरो जस्तो भएको छ, यसको हिसाब किताब कसले लिन्छ? भोलि ए यति केही कारणले सन्दीपले तलमाथि केही गर्यो भने यो जिम्मेवारी को हुन्छ यसको? यसको सत्य तथ्य छानबिन गरेर बलात्कार हो भने लगाओस् न जेल कोचोस्, किन खुल्याम बाहिर हिँड्न दिन्छ? त्यत्तिकै अर्काको छोरोलाई बलात्कार भन्न पाइन्छ? दुईजनाको मन मिल्दा सँगै होटलमा जाने, मोज गर्ने, मस्ती गर्ने, अनि आएर बलात्कारको केस त्यत्तिकै लाउन पाइन्छ? यसको सही तरिकाले छानबिन हुनुपर्छ। र गौशाला 26 भनेर नाम राखिएको छ, सन्दीप लामिछानेको सन्दीप लामिछाने भनिएको छ। के छोरा मान्छेको चाहिँ इज्जत हुँदैन? छोरी मान्छेको मात्रै इज्जत हुन्छ यहाँ? त्यसको अनुहार त्यसको नाम सबै सार्वजनिक गर्नुपर्छ, हामी पनि हेरौँ न कस्तो रहेछ त्यो। 18-19 वर्ष पुगेकी एउटा बैँसा चढेकी मान्छे कोही के गर्दा मलाई गलत हुन्छ के गर्दा सही हुन्छ भने त्यो केटीले जान्नु पर्दैन? मेरा छोरी नै त्यसरी किन नहुन्, भोलि आफै चुकु लाउँछ नि आफै त्यस्तो हुन्छ भने म मेरा छोरीको पहिला तिग्रा फुटाउँछु अनि मात्रै म बोल्छु क्या। मान्छेले सत्यमा झुक्नुपर्छ। यो मलाई लाग्छ यो विदेशी चलखेल जस्तो लाग्छ,
नभए एउटा देशलाई राष्ट्रलाई माया गर्ने मान्छे राष्ट्रको लागि खेलिरहेको छ भने उसलाई कसरी यत्रो आरोप लगाइन्छ हौ? त्यो यति इनकेस मान्छेले कत्रो कत्रो देशले त कत्रा कत्रा कुराहरू लुकाएर आफ्नो देशलाई बचाउँछ भने हाम्रो चाहिँ यति कुरा लुकाएर राष्ट्रलाई चिनाउन सकेन? सन्दीप लामी छानेलाई बरु प्रधानमन्त्रीलाई चिन्दैनन् होला कि? अहिले विश्वले सन्दीप लामी छानेलाई चिन्छ र यस्तो भाइलाई यति पीडा दिएको छ, तलमाथि केही भयो भने नि भोलि सडकदेखि सदनसम्म आगो लाग्छ, यो पुराखेरि ख्याल राख्नु। एउटा छोरी चेली बोलेको छु, साँच्चै भन्नुपर्दा म एउटा सच्चा नारी बोलेको छु, सत्य बोलेको छु, यहाँ कुनै पनि झुट लुएको छैन। द गौशाला 26 को अनुहार सार्वजनिक गर्नु पर्यो। सन्दीप लामी छाने यही हो, यही हो बलात्कार भनेर अस्ति उहाँ क्रिकेट खेल्दाखेरि हाम्रो सन्दीप लामी छानेलाई भन्यो। हामीलाई कति दुःख लाग्छ, हामीलाई कति चिन्ता लाग्छ। त्यो एउटा त्यो बाबुआमाको मात्रै लामी छानेको मात्रै छोरो होइन क्या, हामी सबै नेपालीको छोरो हो। त्यो भाइले न्याय पाउनुपर्छ। त्यो भाइको न्यायको लागि नि बरु झुन्डिएर मर्नु पर्यो र छातीमा गोली थाप्न तयार छौँ क्या हामी नेपाली महिला पनि। छोरो मान्छे चाहिँ बलात्कार हुँदैन, मलाई लाग्छ त्यसले नै बलात्कार गरे जस्तो लाग्छ। अब त सन्दीपले होइन केस उल्टाएर त्यसलाई चाहिँ हाल्नुपर्ने भइसक्यो। यहाँ मान्छेको इज्जत इज्जत गइरहेछ, मानहानिको मुद्दा लाउनुपर्छ सन्दीप लामी छानेले। अब यसरी चुप्प लागेर नबस्छ भाइ, हामी साथ दिन्छौँ तिमीलाई। सन्दीपले पनि स्टाटस फेसबुकमा आएको छ, होइन मैले उसको स्टाटस देखेँ देखि भाइलाई साह्रै नभए म पहिला बोलेको थिइनँ भाइ। जब भाइले स्टाटस लेखेँ नि अनि मलाई साह्रै नराम्रो लाग्यो क्या, म सार्वजनिक गर्छु तिनीहरूको नाम भनेर होइन। उसलाई कति अन्याय कति पीडा भएको रहेछ यो देशमा चाहिँ के, राम्रो मान्छेले जिउँदै बाँच्न पाउँदैन अधिकार छैन यो यो देशमा राम्रो मान्छेको केही टिक नै दिँदैन यो। यहाँ कहाँ विदेशी चलखेल कसले हात लिइरहेछ यो नेपाललाई, कहाँबाट कुन सिस्टमबाट चलाइरहेछ देश? अब म के भन्नु भन्छु भने यति प्रधानमन्त्री देशमा हाम्रो देशमा प्रधानमन्त्री जिउँदै छन् भने यो सन्दीपलाई न्याय दिनुपर्छ अनि सारा नेपालीले त्यो प्रधानमन्त्रीको हामी गीत गाउनेछौँ। देश यतिसम्म खाल्डोमा हालिसकेको छ, यसको अनुसन्धान गहिरो हुनु पर्यो। को कोबाट यहाँ हाम्रो देशलाई चलाइरहेछ त्यसको अनुसन्धान पनि गहिरो हुनु पर्यो। सन्दीपले न्याय पाउनु पर्यो। जस्तो सन्दीप लामी छाने बलात्कार भनेर चिनायो नि यहाँ दुनियाँ दलालहरूले, त्यसरी नै त गौशाला 26 फलानी नाम के हो यति वर्ष कि यो अनुहार भनेर देखाउनु पर्यो। छोरा मान्छेको नि इज्जत हुन्छ, छोरी मान्छेको नि इज्जत हुन्छ। मेरो छोराको त्यसो काटिदिन्छु म घाँटी साटी, लु मेरो छोरालाई त्यसरी लगाउनु त जसले पा त्यसले। मान्छेको इज्जत हुँदैन ती बाबुआमालाई, न जे खा त्यो सन्दीपको बाबुआमालाई न खाना टाइमले पाएका छन् होला बिचरा, न हिँड्न मान्छेको अगाडि सिर उठाएर हिँड्न पाएका छन् होला। त्यो छोरी के छोरी मान्छेले जे गर्दा हुने जसो गर्दा हुने, चित्त बुझिन्जेली सँगै सुत्ने अनि चित्त बुझेको भोलिपल्ट चाहिँ मलाई बलात्कार गर भन्ने, चित्त नबुझ्दा आउने कराउने? त्यत्रो क्याम्पस पढेकी मान्छेले आफ्नो इज्जतको ख्याल गर्नु पर्दैन? सन्दीपको भनाइ यो फसाइएको हो सरासर भन्ने कुरा सन्दीपले भनिरहेको छ नि बिचरा। त्यसपछि मलाई यति सजायले पुग्दैन, यदि म दोषी ठहरिए भने मलाई फाँसी दिनुहोस् भनेर त्यतिको त होइन, त्यो पनि भनेको छ भन्दा त्यो विषयमा चाहिँ अब के लाग्छ तपाईँलाई, यो फसाउन चाहिँ संयन्त्र कस्तो लागेको होला? यो फस्याउन चाहिँ यो सानो मान्छे लगाएको छैन भाइ। मलाई लाग्छ कि त्यो गौशाला 26 जुन नाम दिएर त्यो होटलमा पठायो, खिड्की लगाएको मैले भिडियो हेरेँ नि, मैले त्यहाँ हेर्दा त्यो केटीलाई पनि त्यहाँ आउन बाध्य बनाए दलालहरूले। त्यहाँ जा त्यसलाई चाहिँ जसरी पनि, अब माथि पुगिसक्यो नि त सन्दीप लामी छानेर त एउटा विभिन्न खेल्न बोलाए, उसलाई विभिन्न देशले एउटा राम्रो तरिकाले चिन्यो नि त। अब रिस डाई गर्ने धेर भए बिचारालाई होइन, अहिले निर्दोष एउटा हाम्रो छोरो एउटा निर्दोष हाम्रो छोरोलाई यस्तो जिउँदै हुँदाहुँदै मरेको लास बनाएको छ र वर्ल्ड कप खेल्न जाने हातखुट्टा बाँधिएको छ। यो कारणले चाहिँ म के भन्छु भने यो क्रिकेट खेल्न सन्दीप लामी छानेले पाउनुपर्छ। यति पाएन भने कोट पर्व मनाइन्छ सबै नेपाली मिलेर, सबलाई एकै ठाउँमा राखेर बरु डढाइन्छ क्या। यो त अत्याचार भयो नि त, अब त सुनाइदैन नि त हो। हाम्रा छोरा छोरी हाम्रो छोरो सबैजनालाई यो अहिले त ब्लेम लाग्ने रहेछ नि त, यो त पैसाको चलखेल जस्तो भयो नि त होइन। यति पैसा दिन्छु अनि त चुप लाग, यसो गर अनि म चुप लाग्छु भनेर त केटीहरूले पनि पैसा कमाउने धन्दा जस्तो लाग्न थाल्यो। अहिले यत्रो सोसियल मिडिया छ, दुनियाँभरि आइरहेको छ, यसो गर्नु हुँदैन। उहिलेको जमाना भए नि त अँ बिचरा थाहा थिएन यो केही हेर्दैनन् भन्नु, अहिलेको जमानामा यत्रो सोसियल मिडिया छ, के गर्दा म सही हुन्छु कुन बाटो हिँड्दा म गलत हुन्छु भने त छोरी मान्छे लाज हुँदैन? बेइज्जती झल्ला, मलाई त साह्रो रिस उठेर भाइ कमेन्टहरू धेरै गरिदिएको छु मैले फेसबुकमा क्या सन्दीप लामी छाको पक्षमा। तपाईँका कमेन्टहरू पनि धेरैले कमेन्टमा पनि भित्र गएर हेरेर पनि लाइक गरेर सयौँ हजारौँ लाइक गरेका छन् कमेन्ट, किनभने त्यो तपाईँ सत्यको पक्षमा पहिलेदेखि नै बोलि नै राखेको कुरा हामीले देखेको पनि कुरा हो। जस्तो अब धेरैले अहिले पछिल्लो समय चाहिँ तयारी गर्ने ठाउँ ठाउँमा सन्दीपले न्याय नपाए जे पनि गर्छौँ भनेर अहिले काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा त्यो
त्यो गरिराख्नु भएको छ, तपाईँहरूले पनि केही तयारी गर्दै हुनुहुन्छ अरे, के छ तयारी? होइन, अब हामी भोलि आशा छ, थोरै झिनो आशा छ, होइन, जेठ गते चाहिँ उहाँले यसो न्याय पाउनुहुन्छ भन्ने कतै कतै मैले हेरिरहेको छु। हेर्दा चाहिँ होइन, अब कस्तो न्याय, के न्याय हो मलाई थाहा छैन। त्यस त्यो पनि भएन भने हामी अब जति पनि देशलाई माया गर्ने शुभचिन्तक छौँ, होइन, एउटा अन्यायमा परेको लागि बोल्ने छौँ, त्यो मलाई त यस्तो लाग्छ क्या, अब जसले सन्दीप लामी छानेको विरोधमा चाहिँ प्रदर्शन गर्छ नि, मतलब कमेन्ट पनि विरोध लेख्छ, यो ए बलात्कारी हो भनेर लेख्छ नि, त्यसले चाहिँ आमा बाउ दिदी पनि चिल्दैन, त्यसले चाहिँ आमा दिदी पनि चिल्दैन क्या। अनि जो केटीले त केटीको सपोर्ट गर्छ नि, मलाई लाग्छ त्यो केटीले चाहिँ 10 केटा घुमाउँछ क्या, र त्यस्तो लेख्छ। होइन, मैले सही मान्छेले सन्दीप लामी छानेको, एउटा राष्ट्रको सन्दीप लामी छानेलाई मात्रै सपोर्ट गरेको होइन क्या, यो राष्ट्रको इज्जतको सपोर्ट गरेको छौँ हामीले, एउटा राष्ट्र चिनाउने व्यक्तिको सपोर्ट गरेको छौँ, चान्चुने मान्छेको सपोर्ट गरेको छैनौँ हामीले, एउटा देशलाई चिनाउने हो। आहा, अहिले माउन्टेन एभरेस्ट भनेर चिन्छन् भने एउटा राष्ट्रमा राम्रो खेल्थ्यो त्यो सन्दीप लामी छाने भनेर चिनिएको छ नि त। आमा बाउ बिनाको टुरो बनाएको छ हामीलाई क्रिकेट खेलाडी खेल्ने दर्शकहरूलाई भने, त्यो चाहिँ छिनो फानो चाँडै हुनु पर्यो र सन्दीपले न्याय पाउनु पर्यो। जबसम्म सन्दीपले न्याय पाउँदैन नि, अब चाहिँ नेपाली जनतालाई झुक्याउन पाउने छैन क्या कसैले पनि, नेतादेखि मन्त्री जोसुकै हुन्, सहीलाई सही गलतलाई गलत भन्न अब हामी तातिनुपर्छ। अहिलेसम्म उनीहरूको आश गऱ्यौँ, के अरे 6-6 महिनामै मन्त्री फेऱ्यौँ, 5-5 महिनामै फेऱ्यौँ, ए तातो न छाडेको भयो होइन, अब चाहिँ अब यो हुँदैन, अब हामी सबै नेपाली जनता एक भएर अन्यायको विरुद्ध लड्नुपर्छ, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे जेसुकै होस्, तर सत्यमा लड्नुपर्छ, मर्दा नि मरियोस्, सत्य बोलेर मरियोस् क्या भाइ। जस्तो सानै उमेरमा विश्वभरि सन्दीपले नेपालको नाम सबैतिर चिनाएको हो नि, हो त हो त हो त, लिगहरू खेलेको सबै गरेको, त्यो सफलता पाएर अनि वर्ल्ड कपमा पनि हाम्रो नेपाली टिमले सन्दीप सहितको नेपाली टिम हुँदा त जुनसुकै देशलाई पनि हराउन सक्ने, हाम्रो देशलाई पनि हराउन त गाह्रै छ नि त, अरूलाई त्यति सजिलो छैन। अब अझै पनि आश छ सन्दीपले खेल्न पाउनुपर्छ भनेर, यत्रो सबैजनाले भनी पनि राखिएको अवस्था छ। म चाहिँ क्रिकेट खेलाडी भाइहरूलाई नि एउटा के विन्ती गर्छु भने, तपाईँहरूले नि थोरै सन्दीपको न्यायको लागि भए पनि हामी वर्ल्ड कप खेल्न जान्दिनौँ है, जबसम्म सन्दीपले न्याय पाइँदैन तबसम्म हामी खेल्न जान्नौँ, यति चाहिँ भनिदिनु पर्थ्यो। यसमा थोरै गुनासो चाहिँ मेरो नि छ भाइहरूप्रति होइन, र पनि अब ठिकै छ उहाँहरू नि खेल्न जानुभएको छ, तर मेरो आफ्नो आत्मा गुनासो, किनभने त्यति भनिदिएको भाइ बा कसैले ठाडो कान लाउँथ्यो कि होइन, किनकि यहाँ त धेरै चलखेल भएको छ नि त। अब गौशाला 26 भनेको छ, त्यसको आमा बाउ जिउँदैछन्, त्यसको घर छ, त्यसको सबै थोक छ, त्यहाँ उयो बालाश्रममा ल्याएर राख्नु पर्ने कारण के, त्यसको पनि त गहिरो छानबिन हुनु पर्यो नि, किन आमा बाउ छोडेर त्यसले त्यहाँ बसिरहेको छ त, कि आमा बाउले कन्ट्रोल गराउन नसकेको हो र त्यहाँ थन्काएको हो कि, त्यसको पनि गहिरो छानबिन हुनुपर्छ है। त्यो पनि भन्न बाँकी छ मेरो, साँच्ची त्यो पनि एकदमै गलत गरेको छ। आमा बाबु हुँदाहुँदै ल्याएर बालाश्रम राखिएको छ, के कारणले कति कारणले राख्यो, किनकि त्यो आमा बाउले नै तलाउन नसकेर त्यहाँ राखेको हो कि, यसको छानबिन हुनु पर्यो, अरू केही भन्दिनँ म भाइ। बलात्कार भनेको के हो भन्ने कुरामा, बलात्कारी सबै नेपालमा पक्रेका, त्यसरी बलात्कार गरेका होइन, सबैलाई पक्रेर उखुबारीमा एउटा सानी कलिली बच्चीलाई केही समय 2-4 वर्षै भइसक्यो त्यो अवस्थामा, खोइ त त्यहाँ नेताका छोराछोरी को भन्ने हल्ला चल्ला, त्यसपछि खोइ त पक्रेको त्यहाँ कहाँ पक्रिनु भाइ। म के भन्छु भने, बलात्कार चाहिँ यो यी बलात्कार भन्दै हिँड्नेलाई चाहिँ सिकाउन मन छ क्या। बलात्कार भनेको के हो, न कपडा च्यातिएको छ, न होटलदेखि बाहिर कतै मकै भारीमा पो धान भारीमा पो लगेर लचार पचार पारेको छ कि, कस्तोलाई चाहिँ बलात्कार भनिन्छ? म अझ होटलमा सुई सुई दुईजना लठारिँदै जाने अनि त्यहाँबाट त्यो केटीले चाहिँ मान्छेले कसैले देख्छन् भनेर चुकुल लाउने, मलाई त यस्तो लाग्न थाल्यो कि सन्दीप चाहिँ यहाँ बलात्कार भएको छ, म राष्ट्रको खेलाडी हो, मैले चाहिँ यस्तो कुरो बाहिर ल्याउनु हुँदैन भनेर ऊ चाहिँ लाजले चुपो लागे जस्तो लागिरहेको छ क्या यहाँ। म चाहिँ त्यो होइन, सन्दीप लामी छाने चाहिँ बलात्कार भयो जस्तो छ क्या बिचरा ऊदेखि, मलाई त तोपो लाग्न थाल्यो। उसले चाहिँ राष्ट्रको बेइज्जत हुन्छ, मेरो कारणले म देशको बेइज्जत गर्न चाहँदैन भनेर मन बसेको जस्तो लागिरहेछ। यहाँ सन्दीप बलात्कार भएको छ, केटीबाट नि केटा कति बलात्कार भएको छ नि, हो छैनन्? अहिले त भनिदिएर भएको छ, धम्काएको छ, ए तँलाई पख भोलि बलात्कार केस लगाइदिन्छ भने, अलिकति म महिला भएर नि के भन्न चाहन्छु भने, अलिकति महिलालाई धेरै सुविधा भयो क्या यो कानुन पनि, थोरै चाहिँ केही 15 राखिदिनु पर्थ्यो, 15-16 वर्ष लगाएपछि त केटीहरूको दिमाग हुँदैन, कुन केटासँग हिँड्नुहुन्छ, कुन केटासँग बोल्नुहुन्छ, कुन केटासँग हाँस्न हुन्छ भन्ने थाहा हुँदैन, अनि जसको जसले जता भन्यो त्यतै कुद्ने, जे भन्यो त्यही गर्ने। दर्शकबिन, हामी तपाईँहरूमाझ अब अपडेटहरू ल्याउनेछौँ। यहाँ पूर्वमा पनि धेरैजनाले कुरा गरिराख्नु भएको छ, सन्दीपले न्याय नपाए हामी जे पनि गर्छौँ भनेर हामीलाई पनि भनिराख्नु भएको अवस्था छ। के हुन्छ कसो हुन्छ हामी देखाउँदै जान्छौँ, तपाईँहरूलाई हेर्दै गर्नुहोला। सन्दीपले न्याय पाउन् भनेर चाहिँ तपाईँहरूले सन्दीपको लागि, न्यायको लागि केही लेखिदिनु होला,
तपाईँहरूले कामना गरिदिनु होला। चाँडै सन्दीपले वर्ल्ड कप हेरेको वर्ल्ड कप खेलेको चाहिँ हामीलाई हेर्न मन छ, सबै नेपालीहरूलाई मन छ, त्यो चाँडै देख्न पाइयोस् हामी सबैको कामना छ। सन्दीप लामी छाने भाइ तपाईँ नडराउनुहोस्, तपाईँलाई ककलले चाहिँ तपाईँको नाममा तपाईँको इज्जतमा धावा बोलेर तपाईँलाई गलत इन्जाम लगाएको छ नि त्यसको नाम सार्वजनिक गर्नुहोस्। त्यसका चोकटा लुस्ने काम सब नेपाली जनताले गर्छन्, एक एक पिस छोड्दैनन्। अब त्यो नाम लेख्न सार्वजनिक गर्नु भन्न चाहन्छु यहाँबाट सन्दीप लामी छानेलाई पनि। र सत्यको सधैँ जित हुन्छ, सबैजनालाई सत्य के हो यो चाँडै आओस्। सन्दीपलाई हामी सन्दीप निर्दोष हो भनेर पनि हामी भन्दैनौँ। सन्दीप दोषी हो यदि ठहर गर्छ भने सन्दीपलाई कारवाही हुनुपर्छ, यदि सन्दीप निर्दोष हो भने यसरी फसाइनु हुँदैन, उसलाई खेल्न दिनुपर्छ होइन। जस्तो कि खेल्न उसले पनि भनेकै छ, सन्दीपले पनि भनेकै कुरा हो कि मलाई खेल्न दिनु पऱ्यो कि मलाई थुन्नु पऱ्यो, प्रुफ निकाल्नु पऱ्यो, मलाई षड्यन्त्र गरेर फसाइँदैछ भनेको छ। यसरी कसैलाई पनि फसाउनु हुँदैन होइन। बालका केटो कति सङ्घर्ष गरेर त्यहाँ तँ उसले नाम राखेको छ, तँ इज्जत राखेको छ, एउटा नेपाललाई चिनाएको छ यार। दुनियाँ तँ प्रुफ निस्केर यी मलाई बलात्कार गरेको यसले भन्दै रुँदै रुँदै भिडियो बनाउने आइमै आएका छन् नि त, तिनीहरूले चाहिँ न्याय पाएका छैनन्। म अझ आरामले ढोका लाएर टकलु अब सन्दीप भनेर आउनेले चाहिँ यहाँसम्म भोग्नु परेको छ बिचरा, उसलाई पनि थाहा थिएन होला नि त होइन म किन गइरहेको छु। अब त्यो पनि भित्र चुकुर लागि चाहिँ बा गफ गर्न गएको हो कि के हो के हो नि, प्रमाण केही छैन, त्यतिकै जे पाए त्यही भन्दा भएको छ र यहाँनिर। र हामी अन्त्यमा छौँ, केही छ अरू तपाईँलाई भन्न मन लाग्यो? अरू केही छैन, म यति नेपाली जनता हामी सबैलाई यति अनुरोध गर्न चाहन्छु, सत्यमा कहिल्यै पनि नबिक्नुहोस्। सत्य छ भने तपाईँहरू, हाम्रो पनि अलिकति कस्तो कमी कमजोरी छ भने कसैले लालची देखायो भने त्यसमा फस्नेछ क्या, त्यो चाहिँ प्लिज नगरिदिनुहोस्। सत्य एक दिन मान्छे मर्नुपर्छ, हेर्नुहोस् जति दुःख गरे नि एक दिन मान्छे मर जान्छ, सत्य बोलेर जानुहोस् यही भन्न चाहन्छु। र सबै जनता एक भएर सन्दीपलाई न्याय दिनुपर्छ, हामी तपाईँ हामी नै हो। अब नेताले नि केही गर्दैनन्, कसैले नि केही गर्दैन, तपाईँ हामी नेपाली जनता तात्ने बेला आएको छ। हामीले पनि खोइ कुन देशमा एउटा भित्रै राष्ट्रपतिलाई गोली हान्ने छ, त्यस्तो त्यो दिन आउँदैछ होइन, त्यो आउनु नै पर्छ। अब नेपाली जनता एक भएपछि कसैको केही लाग्दैन क्या, नेताको नि के। अब कति चाहिँ नेताको पछि राम राम भनेर हिँड्ने, कति गर्ने, अब हामी हाम्रो लागि लडौँ न, हाम्रो न्यायको लागि लडौँ, हाम्रो आफ्नो लागि लडौँ क्या, अब देशको लागि लडौँ, हामी आफ्नो लागि लडौँ। ए डिग्री गरेर मेजर इङ्ग्लिसबाट डिग्री गर्ने मान्छेले नेपालमा जागिर पाएको छैनन्, यसको लागि लडौँ। ओ सोच पोच पावरमा ब्याचलर नगर्नेले जागिर पाउँछ होइन, यो पनि यसको पनि अलिक गहिरो अनुसन्धान गरेर हामी नेपाली जनता चाहिँ एक भएर अगाडि बढौँ भन्न चाहन्छु। र सन्दीपले चाँडै न्याय पाउन्, सन्दीप भाइलाई धेरै धेरै धन्यवाद, यति राम्रो देशलाई चिनाउनु भएको छ। भाइ तपाईँले केही गलत गर्नुभएको छैन, तपाईँ अप्ठ्यारो नमान्नुहोस्, तपाईँ जिउनुहोस्, तपाईँको साथमा हामी छौँ भन्न चाहन्छु, धन्यवाद। तपाईँको परिचय? मेरो अनु केसी, म झापा दमकबाट बोलिरहेछु। सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्त्यसम्म हेर्नुभयो। म समीर सुवेदी तपाईँहरूमा आज अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्ते।